झापा एकमा नेपाली कंग्रेसका विश्वप्रकाश शर्मा र एमालेका अग्नि खरेल बीच मुख्य प्रतिस्पर्धा। तेस्रो पटकको प्रयासमा सांसद बन्न शर्मालाई वामपन्थी विरासत भत्काउनु पर्ने दबाव। 3वटा क्षेत्र भएको चितवनमा नयाँ अनुहारका कारण चुनावी रौनक। गठबन्धन र एमालेलाई रवि लामिछानेको चुनौती मुख्य आकर्षण। शासकीय स्वरूपमा परिवर्तनको एजेण्डा सहित जनता समाजवादी पार्टीको घोषणापत्र सार्वजनिक। संविधान पुनर्लेखन समेत चुनावी मुद्दा। संयुक्त राष्ट्रसंघको सुरक्षा परिषद बैठकमा शक्ति राष्ट्रबीच मतभेद। उत्तर कोरियामाथि कारवाही गर्ने प्रस्तावमा चीन र रूसको असहमति। र न्यूजील्याण्ड र इंग्ल्याण्ड T20 विश्वकप क्रिकेटको सेमिफाइनलमा अस्ट्रेलिया बाहिरियो। साफ अन्डर 15 महिला फुटबल च्याम्पियनशिपमा नेपालको दोस्रो जित। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र म पवन। शुरू गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट। झापाको क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा उम्मेद्वार नेपाली कंग्रेसका विश्वप्रकाश शर्मा र नेकपा एमालेका अग्नि खरेल बीचको चुनावी प्रतिस्पर्धा निकै चासो विषय बनेको छ। नेपाली कंग्रेसका महामन्त्री भइसकेका शर्माले आफ्नै क्षेत्रबाट 3 पटक प्रतिस्पर्धा गरिरहँदा एमालेका खरेल भने गृह क्षेत्र छाडेर क्षेत्र नम्बर 1 मा पुगेका हुन्। शर्मालाई वामपन्थी विरासत भक्ताउनु पर्ने चुनौती छ भने खरेलका लागि गठबन्धनका साझा उम्मेद्वारलाई पन्छाउनु पर्ने बाध्यता छ। विद्यार्थी राजनीति हुँदै कंग्रेसको महामन्त्री भएका विश्वप्रकाश शर्मा र कानून व्यवसायको पृष्ठभूमि भएका पूर्व मन्त्री अग्नि खरेल बीचको प्रतिस्पर्धा झापाको क्षेत्र नम्बर 1 मा प्रमुख दलहरूका लागि प्रतिष्ठाको विषय बनेको छ। 2070 सालको दोस्रो संविधान सभा र 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा पराजित भएका कंग्रेसका शर्मा लगातार तेस्रो पटक चुनावी प्रतिस्पर्धामा छन्। युवा माझ लोकप्रिय छवि बनाएका उनी यसपटक आफूलाई सफलता प्राप्त हुने बताउँछन्। आफ्नो पक्षमा नतिजा आउनेमा शंका नरहेको दावी गर्दै शर्माले भने 70 सालको निर्वाचन मेरो लागि परिचयको निर्वाचन, 74 सालको निर्वाचन मेरो लागि अनुभवको निर्वाचन र 79 सालको निर्वाचन मेरो लागि परिणामको निर्वाचन हुन्छ। यो मेरो आत्मविश्वास जति हो त्यो भन्दा बढी यो क्षेत्रका मतदाताको विश्वास हो। मैले अन्तमा जानु हुँदैन र मैले समानुपातिक पनि बस्नु हुँदैन। मसँग केवल सांसद बन्ने मात्रै सपना भए म त्यसरी जान्छु। मन्त्री मात्रै बन्ने भए समानुपातिक हुँदैन, तर सांसद पनि बन्छु, अहिले मन्त्री पनि बन्छु र अबको दशकभित्र यो देशको प्रधानमन्त्री पनि बन्छु भन्ने दृढता राखेको कारण मैले आफ्नो माटो फेरि कानून मन्त्री र महान्यायाधिवक्ता भइसकेका एमालेका खरेलले आफ्नो गृह क्षेत्र छाडेर आगामी चुनावका लागि झापा क्षेत्र नम्बर 1 रोजेका हुन्। झापा क्षेत्र नम्बर 2 बाट प्रतिस्पर्धाको तयारी गरे पनि उनले अन्ततः अघिल्लो पटक वामपन्थी उम्मेद्वारले जितेको 1 नम्बरबाट सांसद बन्ने योजना बनाएका छन्। उनै खरेल मतदाताले आफूलाई मत दिने विश्वस्त रहेकोले आफू अनुकूलको नतिजा बाहेकको गुन्जायश नै नरहेको दावी गर्छन्। मेरो अनुकूलको परिणाम आउँदैन भन्ने मलाई शंका छैन। 10 मनमा 1 मनमा पनि छैन। परिणाम नेकपा एमालेको पक्षमा आउँछ, किनभने विगत लामो समयदेखि नै त्यस्तो पनि छ। स्थानीय निकायको निर्वाचनमा यो गठबन्धनसँग हामीले निर्वाचन लडेकै हौं। 21 वटा मध्ये 14 वटा वडाहरू हामीले जितेकै हौं। करिब करिब हामीले 17 वटा त हामीले जितेका छौं 21 वटामा। नेकपा एमाले यो क्षेत्रमा लामो समयदेखि गरेका कामहरूको छाप यहाँ छ। राष्ट्रिय राजनीतिमा गरेको कामहरूको छाप यहाँनिर छ। यहाँका मतदाताहरू सचेत मतदाताहरू हुनुहुन्छ र सचेत मतदातालाई के गर्नुपर्छ, राष्ट्रिय राजनीतिलाई कता लाने भन्ने कुराहरूसँग पनि यहाँको निर्वाचन केन्द्रित छ। 3 स्वतन्त्र सहित 15 जना उम्मेद्वार रहेको यस क्षेत्रमा विगतमा समानुपातिकबाट संविधान सभा सदस्य बनेका 61 वर्षीय खरेल र 52 वर्षीय शर्मा बीचको प्रतिस्पर्धाले चुनावी माहौल तताएको छ। आफ्नो जनमत जोगाउँदै पहिलो पटक प्रत्यक्ष निर्वाचित सांसद बन्ने होडमा रहेका खरेल र 2 पटकको हारपछि सांसद हुने आकांक्षा राखेका शर्माको आगामी राजनीतिलाई लिएर पनि चासो व्यक्त भएको पाइन्छ। झापाको राजनीतिलाई नजिकबाट नियालिरहेका वरिष्ठ अधिवक्ता लीला उदासीले भने राजनीतिमा त हार्नु र जित्नुको चाहिँ त्यति ठूलो अर्थ राख्दैन है। जस्तो चाहिँ केही मान्छेहरूले कहिल्यै चुनाव जितेनन् तर पनि एउटा पोलिटिक्समा चाहिँ विज्ञानको रूपमा चाहिँ रहि नै रहे। विश्वप्रकाश म जति परिचित छु नि उहाँसित, त्यसले उहाँले सामान्य कुरा लिनुहुन्छ। मुलुकको पोलिटिक्समा कन्ट्रिब्युट गर्ने कुरामा उहाँले चाहिँ जित्दाखेरि चाहिँ अलिक सहज रूपमा चाहिँ रहला उहाँलाई काम गर्न। तुलनात्मक रूपले अलिकति अग्नि खरेलजीलाई चाहिँ प्रतिकूल हुन्छ कि। र अब यो हार्नु र जित्नु नै जीवन मरणको प्रश्न त हो जस्तो मलाई व्यक्तिगत रूपमा त्यति लाग्दैन। अब हेर्ने दृष्टिकोणमा नि भर पर्छ। झापा 1 बाट जसपाकी राधा थापा, लोसपाका ओलिन राजवंशी, हाम्रो नेपाली पार्टीका ठण्ड बहादुर अधिकारी, नेपालका लागि नेपाली पार्टीका मुकुन्द दाहाल, मंगोल नेशनल अर्गनाइजेशनका सन्तोष तामाङ, संघीय लोकतान्त्रिक राष्ट्रिय मंचका पदममाया लिम्बू, राष्ट्रिय जनमुक्तिका चित्रहाङ जोवेगु र राष्ट्रिय स्वतन्त्र पार्टीका ओमनाथ भण्डारी लगायत उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। गठबन्धन र एमाले सहितका
दल र उम्मेद्वारहरू विकास, समृद्धि, गरिबी निवारण, रोजगारी, स्वास्थ्य, शिक्षाको पहुँच लगायत एजेण्डा लिएर मतदाता माझ पुगिरहेका छन्। रेडियो कान्तिपुरका लागि अर्जुन राजवंशीका साथमा दिवा भट्टराई, झापा। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। 3वटा निर्वाचन क्षेत्र रहेको चितवनमा दलहरू चुनावी घर दैलोमा व्यस्त छन्। 4,08,342 मतदाता रहेको चितवनमा यसपटक नयाँ अनुहार सहितका उम्मेद्वारको चर्चाले चुनावी रौनक बढ़ाएको छ। चितवनमा यतिखेर गठबन्धन र एमालेका उम्मेद्वार अनि पूर्व संचारकर्मी रवि लामिछानेलले चुनाव जित्ने कसरत गरिरहेका छन् र त्यसले गर्दाखेरि चुनावी माहौल पनि थप तताएको छ। प्रतिनिधि सभामा 3 र प्रदेश सभामा 6वटा क्षेत्र रहेको चितवन जिल्लामा सत्तारूढ़ गठबन्धन र एमाले बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। 3वटा क्षेत्रमा गरी 122 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा रहेका छन्। प्रतिनिधि सभातर्फ क्षेत्र नम्बर 1 मा 20 जना उम्मेद्वार मध्ये मुख्य गरी एमालेका सुरेन्द्र पाण्डे र गठबन्धनका डाक्टर विश्व पौडेल बीच प्रतिस्पर्धा हुने देखिएको छ। पाण्डेले 2070 र 2074 मा निकटतम प्रतिद्वन्दी कांग्रेसका राजेन्द्र बुर्लाकोटेलाई पराजित गरेका थिए। 2074 मा प्रदेशतर्फ एमाले नै 2वटै क्षेत्रमा विजय हासिल गरेको थियो। गत स्थानीय तह निर्वाचनको मत परिणाम हेर्ने हो भने 3 नगरपालिकाको प्रमुख, उपप्रमुख र वडामा प्रमुख दलको मिश्रित नतिजा रहेको छ। 1,39,845 मतदाता रहेको क्षेत्रमा एमाले विभाजनको प्रभाव पर्न सक्ने देखिएको छ। तर आफ्नो जितले निरन्तरता पाउनेमा ढुक्क छन् पूर्व अर्थमन्त्री समेत रहेका एमाले उम्मेद्वार सुरेन्द्र पाण्डे। यहाँका जनताले खोजेको त परिवर्तन हो नि। परिवर्तन भने मान्छेको होइन, यहाँको जीवन स्तरमा परिवर्तन, यहाँको विकासमा परिवर्तन, यसको अर्को माथि कुरा खोजेका। जोसँग त्यो भिजन छ, जोसँग त्यो दृष्टिकोण छ, जसले त्यो काम गर्दै आएको छ, त्यसलाई नै मान्छेले समर्थन गर्दछन्। र व्यक्तिको मात्रै बदलावले त केही पनि हुँदैन नि। हामीले धेरैचोटि भन्ने गरेका छौँ, व्यवस्था बदलियो, अवस्था बदलिएन, या व्यक्ति बदले, परिस्थिति बदलिन सकेन भनेर जे कुराको हामीले गुनासो गरिरहेका छौँ। यदि एजेन्डाको कुरा छोडेर व्यक्तिको कुरामा गयौँ भने त्यसले कुनै पनि परिवर्तन ल्याउँछ जस्तो मलाई लाग्दैन। म आफै व्यक्तिगत रूपले लगातार म लागिरहेको छु। म आफू अर्थमन्त्री भएको हिसाबले पार्टीको उच्च जिम्मेवारीमा पुगेको व्यक्ति। सम्भवतः अहिले चितवनमा भएका नेताहरूमा सबैभन्दा माथिल्लो पहुँचमा विभिन्न पार्टीको तुलना गर्दा नि म नै त्यो ठाउँमा छु। हिजो प्रचण्डजी हुनुहुन्थ्यो पार्टीको अध्यक्ष, पनि उहाँ रहनु भएन। भनेपछि चितवनको नेतृत्व गर्नको लागि त्यो नेतृत्वमा पहुँच हुने कुराले पनि निकै ठूलो परिवर्तन गर्दो। यो चिज पनि यहाँका जनताले राम्ररी हेक्का गरेका छन् भन्ने लाग्छ। चितवन 2 मा चुनावी सरगर्मी अन्य क्षेत्रभन्दा फरक छ। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार भएका रवि लामिछानेको लोकप्रियताले गठबन्धनका उम्मेद्वार उमेश श्रेष्ठ, एमालेका कृष्ण भक्त पोखरेल र राप्रपाका रविन अधिकारीलाई चुनौती थप्ने अनुमान गरिएको छ। यो क्षेत्रमा 19 जना चुनावी प्रतिस्पर्धामा छन्। स्थानीय तह निर्वाचनको मत परिणाम र अघिल्लो चुनाव हेर्दा एमालेको उपस्थिति बलियो देखिएको छ। तर 1 महानगरपालिका र 2 नगरपालिका रहेको सो क्षेत्रमा 1,24,214 मतदाता माझ आफ्नो लोकप्रियता र प्रतिबद्धता अगाडि रहेको दावी गर्छन् राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष लामिछाने। उनले भने, कालीकोटमा अस्पताल बनाए तर म त्यहाँ बस्दिनँ नि त। 70मा बसी बनाए, म त्यहाँ बस्दिनँ। थलो नै यही बनाउनको लागि मैले सुरुवात गरिसकेको छु। मैले कमिट पनि गरेको छु। चुनावको बेलामा नारा लाउँछन्, पछि फेरि हराउँछन् भनेर शङ्का त मलाई गर्नुभएको छ। तर म त्यही नै बेठिटीको विरोध गरेर आएको हुनाले म त्यही बेठिटीको पाटो त बन्दिनँ, कुनै ढङ्गमा बन्दिनँ। मैले हुने मात्र कुरा गरेको छु, नहुने कुरा गरेको छैन। अलिकति धेरै र उहाँहरूको निराशा धेरै हुनाले त्यो पनि आफ्नो बोझ आफ्नो टाउकोमा त परिने। त्यसले गर्दा स्वाभाविक रूपमा उहाँहरूमा निराशा छ। मलाई लाग्छ त्यो अपेक्षा पूरा गर्न सकिन्छ। काम गरेरै आएको हुनाले म पूरा गर्न सक्छु। नयाँ अनुहारका कारण क्षेत्र नम्बर 2 थप चर्चामा छ। व्यावसायिक पृष्ठभूमि हुँदै राजनीतिमा आएका सत्ता गठबन्धनका साझा उम्मेद्वार उमेश श्रेष्ठको उपस्थिति यहाँको चुनावी आकर्षण हो। श्रेष्ठ भन्छन्, काम गर्न सबै छोडेर जीवनमा मलाई नपुग्दो केही थिएन। म सबै त्यागेर चाहिँ 5 वर्ष चाहिँ जनताको समक्ष गएर काम गर्छु। यो सजिलो छैन। प्रत्यक्ष उम्मेद्वार भएको व्यक्तिहरूलाई चाहना धेरै छ, स्रोतको अभाव छ, अहिले बजेटको अभाव छ। तर धेरै अब यो बजेट सीमित बजेटलाई पनि म्याक्सिमम युज गरेर के गर्दा म प्राइभेटमा काम गरेको मान्छे भएको हुँदा पब्लिक प्राइभेट पार्टनरशिपका मोडलहरूबाट 3 खम्बे अर्थनीति जुन चाहिँ सरकारले अँगालेको छ, सहकारी भो, निजी क्षेत्र भो, अब भन्दाखेरि नयाँ अहिले परिस्थिति चेन्ज अनुसार हामी परिवर्तित भएर जानुपर्छ। जनतामा यो फ्रस्ट्रेसन, केही भएन, केही उन्नति भएन, केही बनेन, जब पाएन, त्यो फ्रस्ट्रेसनलाई चाहिँ अब हामीले समय सापेक्ष जम्मै चेन्ज गरेर लानुपर्छ। गठबन्धनका साथीहरू एकदमै लाग्नुभयो भने अब मैले 100% जित्नुपर्छ। अहिलेको सुप्रिम कोर्ट भनेको चाहिँ को भन्दाखेरि जनता नै हो। हेर्नुहोस्, म
अरू साथीहरूको म विरोध गर्दिनँ। म जनताले चाहे म आउँछु। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल गोर्खा लागेपछि चितवन 3 मा भने पहिलेको जस्तो चुनावी रौनक छैन। गठबन्धनका डाक्टर भोजराज अधिकारी र राप्रपाका विक्रम पाण्डे बीचको प्रतिस्पर्धामा जोडिएका गठबन्धन विरुद्धका बागी उम्मेद्वार दिनेश कोइरालालाई एमाले सहयोग गर्ने प्रतिबद्धता जनाएकाले चुनावी नतिजाबारे विभिन्न अड्कलबाजी भइरहेका छन्। 1,44,283 मतदाता रहेको यस क्षेत्रमा दाहालको विरासत धान्नेमा ढुक्क छन् गठबन्धन उम्मेद्वार अधिकारी। प्रचण्ड हुँदाखेरि जति पनि विकास निर्माणका चाहिँ बहुआयामिक र राष्ट्रिय गौरवका योजनाहरू बनाइयो, एउटा डाक्टर यो क्षेत्रमा जाँदै गर्दा ती चीजहरू त्यो भारी बोक्न सक्छ त भन्ने खालको प्रश्न पनि छ। तर विकल्प छैन, किनभने म उठिसकेँ र मैले के भनेको छु भने केन्द्रीय तर्फमा गठबन्धनले जित्यो भने प्रचण्डले चाहेका राष्ट्रिय गौरवको योजना जति पनि छन् माडी र भरतपुर लक्षित गरेर यी सबै गर्न सकिन्छ। चितवनको राजनीतिमा लगातार गठबन्धन भित्रको माओवादी केन्द्र हावी भएको टिप्पणी माझ कंग्रेस मतदातामा असन्तुष्टिका स्वरहरू निकै भेटिएका छन्। एमाले विभाजन भएपछि गठित एकीकृत समाजवादीको प्राप्त गर्ने जनमतले चितवनका 3वटै क्षेत्रको नतिजालाई प्रभावित पार्न सक्ने विश्लेषण पनि सुन्न पाइन्छ। रेडियो कान्तिपुरका लागि सहकर्मी रमेश पौडेलका साथमा सन्तोष गन्धर्व, भरतपुर, चितवन। कान्तिपुर सविस्तार। 2074 सालको निर्वाचनमा सबै दलहरूले मुख्य एजेण्डा बनाएको सुदूरपश्चिम प्रदेशको राजधानीको विषय यो पटक पनि चर्चामा छ। प्रदेश डोटीको राजधानी दिपायलबाट सरेर कैलालीको गोदावरीमा लगी पनि प्रदेशसभाका लागि भौतिक पूर्वाधार निर्माण भने हुन सकेको छैन। तैपनि कतिपय उम्मेद्वारले राजधानीको विषयलाई लिएर चुनावी मुद्दा बनाएका छन्। एक रिपोर्ट। प्रदेशसभाको 2/3 मतले सुदूरपश्चिमको राजधानी कैलालीको गोदावरीमा सार्ने प्रस्ताव अनुमोदन गरे पनि प्रदेश सरकारले 5 वर्षसम्म राजधानी तोकिएको क्षेत्रको भोगाधिकार समेत लिन सकेको छैन। संविधान जारी भएपछि ती क्षेत्रका हरेक जसो नेताले आफ्नो चुनावी क्षेत्रमा भएको जिल्लामा राजधानी बनाउने आश्वासन बाँडिरहेका थिए। तर यो पटक निर्वाचनमा प्रदेश राजधानीको विषय केही ओझेलमा छ। अघिल्लो निर्वाचनमा डोटीमा प्रदेश राजधानी बन्नुपर्छ भनेर लबिङ गर्ने मध्ये एक हुन् एकीकृत समाजवादीका नेता प्रेमाले। हाल उनी डोटीबाट सत्ता गठबन्धनका उम्मेद्वार छन्। यति बेला उनले राजधानीको विषय भन्दा पनि जिल्लामा सड़क सञ्जालको चुनावी नारालाई महत्व दिएका छन्। भोलिको दिनमा तपाईको यहाँ दिपायलमा ल्याउनको लागि त 2/3 बहुमत त चाहियो नि। 2/3 बहुमत सम्भावना छैन त, किन राजधानी हाम्रो गइसक्यो। अब राजधानी फिर्ता ल्याउने सम्भावना पनि म देख्दिन। त्यसो भएको हुनाले यो बाटोलाई, यो दूत मार्गलाई छिटो भन्दा छिटो आफ्नो कार्यकालभित्र सम्पन्न गर्ने र त्यसपछि कुनै पनि लाभको पदमा नजाने। नेताहरूले गरेको बाछा विपरीत राजधानी आफ्नो क्षेत्रमा नराखिएको भन्दै असन्तुष्ट बनेका मध्ये एक नरेन्द्र खड्का स्वतन्त्रमा उठेका छन्। गठबन्धनका उम्मेद्वार विरूद्ध स्वतन्त्र उम्मेद्वारी दिएका कंग्रेस नेता खड्का सबै दलले डोटेलीलाई झुक्क्याएको भन्दै राजधानी फिर्ता ल्याउने आश्वासन चुनावमा बाँडिरहेका छन्। यहाँ राजधानी बनाउँछु भन्नेहरूले अब हामीलाई ढाँटिसकेपछि हाम्रो एउटै एजेन्डा हो कि एकतिर डोटी लडेको छ, एकतिर उहाँहरू सिस्टमसँगको लडाई हो। भोलि यी मान्छेहरूले हामीलाई कसरी सहयोग गर्न सक्छन्? जो 5 वर्ष अगाडि 10 वर्ष अगाडि ढाँटिराखेका छन्, बिटै तिनी अनुहारहरू भइसकेपछि अनि हाम्रो एजेन्डा भनेको यिनले अब के गर्ने होइन, अब नयाँ अनुहारहरू चेन्ज हुनुपर्छ भनेर लाग्यो। दलका नेताहरूको परस्पर विरोधी धारणाका बीच डोटीका मतदातालाई भने अब आफ्नो जिल्लामा फेरि प्रादेशिक राजधानी बन्छ भन्ने पत्यार लागेको छैन। दिपायलका वीरेन्द्र खड्काले भने राजधानीको विषयमा पनि बोलिरहेछन् बोल्न त, अब त्यो चाहिँ सम्भव कुरा त होइन, नारा मात्रै हो। त्यो 1-2 जनाले ल्याएर पनि ल्याइने चिज होइन, 2/3 पुगाउनलाई पनि सम्भव छैन जस्तो लाग्छ हामीलाई। दलहरूले राजधानी तोक्ने विषयलाई ठूलो प्रतिष्ठाको विषय बनाए पनि भौतिक पूर्वाधार निर्माणमा चासो नदिएको कतिपयको बुझाइ छ। त्यसो त सुदूरपश्चिमको राजनीतिलाई बुझेका व्यक्तिहरूले फेरि पनि प्रादेशिक राजधानी चुनावी एजेण्डा बन्नु नै गलत ठानेका छन्। डोटीका राजनीतिक विश्लेषक प्रमोद पाठक भन्छन्, राजधानी भनेको चुनावी एजेण्डा कुरै होइन, त्यो एक ठाउँ इस्टाब्लिसमेन्ट हुने कुरा हो। त्यो अरबौं रुपियाँ खर्च गरेर एक ठाउँ बनाउने, अझ फेरि अझ चुनावी एजेण्डा बनाएर उहाँ सार्छु यहाँ सार्छु भन्ने गलत कुरा हो। पहिला सार्नै थिएन, दिपाल त ठिकै थियो नि। सुदूरपश्चिमको प्रदेशसभामा 5 वर्षसम्म निरन्तर सत्ताको नेतृत्व गरेको माओवादी अहिले पनि गठबन्धनको दोस्रो प्रमुख दल हो। तर राजधानीको भौतिक पूर्वाधार निर्माणका लागि सरकारले कुनै काम गर्न सकेको छैन। धनगढ़ीका नागरिक अगुवा कमल जोशीले राजनीतिक दलको खिच्चातानीले राजधानी र त्यसको भौतिक निर्माणको विषयलाई थप पेचिलो बनाएको बताए। भौतिक संरचना बन्ने भन्दा पनि यहाँका मानिसहरूमा पनि राजधानी कहाँ हुने के हुने भन्ने किसिमको एक किसिमको असमञ्जसता मात्रै होइन कि द्वन्द्व पनि
पनि सिर्जना गरिदिएको छ। चालबाजी मात्रै हो, वास्तवमा त्यसैले यो पेचिलो बन्दै गएको पनि हो। प्रादेशिक राजधानीको विषयलाई राजनैतिक दलले आफू अनुकूल व्याख्या गरेको पाइन्छ। विगतमा यही विषयलाई लिएर चुनावी हत्कण्डा बनाए पनि अहिले असर समग्र सुदूरपश्चिमको आर्थिक विकासमा पनि पर्न सक्ने चिन्ता प्रकट भएका छन्। कैलाली बहुमुखी क्याम्पसका प्राध्यापक डाक्टर राजेन्द्र वीर चन्द भन्छन्, समग्र अर्थतन्त्रको बाटोमा पनि यसले चाहिँ हाम्रो नकारात्मक प्रभाव त ल्याउँछ नि, किनकि यसले आर्थिक गतिविधिहरूलाई चलायमान गर्ने भने त सरकारी निर्णय नै हो। त्यो निर्णयहरूले गर्दाखेरि आर्थिक गतिविधिहरूको चलायमानमा चाहिँ के हुन्छ भने अवरोध सिर्जना हुन जान्छ। वाम लोकतान्त्रिक गठबन्धनबाट प्रदेशमा निर्वाचन लडिरहेका मुख्यमन्त्रीका दावेदार ठानिएका नेताहरू पनि राजधानी र त्यसको भौतिक पूर्वाधार निर्माणका विषयमा बोल्न चाहँदैनन्। त्यसैले प्रादेशिक राजधानीको विषय बल्झाउनुको साटो दलका नेताहरूले प्रदेशसभा र सरकारको कार्य सम्पादनलाई प्रभावकारी र दिगो बनाउने लगायत सही कदम चाल्ने अपेक्षा मतदाताहरूले राखेका छन्। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे, डोटी। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको मुद्दा अघि सार्दै जनता समाजवादी पार्टी जसपाले घोषणापत्र सार्वजनिक गरेको छ। काठमाडौँको एक होटलमा आज सार्वजनिक गरेको घोषणापत्रमा शासकीय स्वरूप परिवर्तनका साथै आर्थिक विकास र समृद्धि तथा सामाजिक सांस्कृतिक रूपान्तरण लगायतका विषय समेटिएका छन्। जसपाले संविधान संशोधन तथा पुनर्लेखनको आवश्यकतामा जोड़ दिएको छ। घोषणापत्र सार्वजनिक गर्दै पार्टी अध्यक्ष उपेन्द्र यादवले मुलुकको संसदीय प्रणाली सफल हुन नसकेकाले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणालीको व्यवस्था हुनुपर्ने बताउनुभयो। राजनीतिक स्थिरता, लोकतान्त्रिक गणतन्त्रको संस्थागत गर्ने र तीव्र रूपले अब आर्थिक क्रान्ति, आर्थिक परिवर्तनको बाटोबाट समृद्धितर्फ लैजानका लागि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्रियपतीय प्रणालीमा या सरकार प्रमुख या राष्ट्र प्रमुख कार्यकारिणी हुने र जनताबाट प्रत्यक्ष निर्वाचित हुने व्यवस्था र समानुपातिक संसद रहने र संसदले संसदीय कार्य, व्यवस्थापकीय कार्य व्यवस्थापिकाले गर्ने कार्यमा सीमित रहने र कार्यकारिणी राष्ट्रपतिले सरकार निर्माण गरेर कार्यकारिणी अधिकारको उपयोग गर्ने। अध्यक्ष यादवले अहिलेको निर्वाचन प्रणालीले विकृतिलाई बढ़ाउँदै लगेकाले त्यसलाई परिवर्तन गर्नुको विकल्प नभएको बताउनुभयो। खर्चिलो निर्वाचन प्रणाली रहुन्जेलसम्म सामान्य नागरिकले चुनाव लड्न नसक्ने यादवको भनाइ थियो। उहाँले न्यायपालिकाको पुनर्संरचना हुनुपर्ने पक्षमा आफू रहेको बताउनुभयो। यो अत्यन्त महँगो, अत्यन्त विकृतिमूलक निर्वाचन प्रणालीलाई संशोधन गरेर समानुपातिक निर्वाचन प्रणाली तर्फ अगाडि बढ्नु पर्दछ। मुलुक संघीय प्रणालीमा गइसकेको भए तापनि कार्यपालिका र व्यवस्थापिका संघीय छ, न्यायपालिका अझै पनि एकात्मक रहेको छ र न्यायपालिकाको पुनर्संरचना गर्दै सहज रूपमा जनताको न्यायमा पहुँच हुने न्याय प्रणालीतर्फ जानका लागि न्यायपालिकाकै पुनर्संरचनाको पनि आवश्यकता छ। पहिचान सहितको संघीयता, समावेशी विकास, सामाजिक न्याय, समतामूलक समृद्धि एवं सदाचार र सुशासनको विषयलाई जसपाले चुनावी मुद्दा बनाएको छ। जसपा आगामी निर्वाचनका लागि एमालेसँग तालमेल गर्दै चुनावी स्पर्धामा छ। आगामी निर्वाचनका लागि रूपन्देही, कपिलवस्तु र पश्चिम नवलपरासी स्थित सीमानाका आगामी मंसिर 1 गते राति 12 बजेदेखि मंसिर 4 गते रातिसम्म बन्द हुने भएको छ। नेपाल र भारतका प्रशासन एवं सुरक्षा अधिकारीको रूपन्देहीमा आज बसेको सीमा समन्वय बैठकले सुरक्षालाई ध्यान दिँदै 3 दिन सीमा बन्द गर्ने निर्णय गरेको हो। त्यस्तै सीमा क्षेत्रमा हुने हात हतियारको तस्करी, लागू औषध, ओसार पसार, मानव बेचबिखनका विषयमा जनचेतनाका कार्यक्रम सञ्चालन गर्ने लगायत निर्णय गरिएको रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी रामचन्द्र अर्यालले जानकारी दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले दार्चुलामा भाषण गरेर गुमेको भूभाग फिर्ता हुन नसक्ने भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बन्दुक लिएर सीमामा लड्न जान चुनौती दिनुभएको छ। हिजो प्रतिपक्षी दलका नेता ओलीले दार्चुलामा चुनावी सभालाई सम्बोधन गर्दै गुमेको भूभाग 1 इन्च पनि नछोडी फिर्ता ल्याउने दावी गर्दै सीमाको विषयमा देउवा मौन बसेको टिप्पणी गर्नुभएको थियो। प्रधानमन्त्री देउवाले डलधुराको भद्रपुरमा आज आयोजित चुनावी सभालाई सम्बोधन गर्दै ओलीलाई जवाफ फर्काउनु भएको हो। एमाले अध्यक्ष ओलीप्रति लक्षित गर्दै देउवाले भाषण गरेर फिर्ता हुने भए काठमाडौँमै भाषण गरे हुने भन्दै आक्रोश पनि पोख्नुभयो। देउवाले कूटनैतिक माध्यमबाट मात्र नेपालले गुमेको भूभाग फिर्ता ल्याउनु बाहेक अर्को विकल्प नभएको पनि बताउनुभयो।
निर्वाचन आयोगले आसन्न निर्वाचनका लागि आवश्यक 8 करोड़ मतपत्र मध्ये 7 करोड़ 50 लाख मतपत्र ढुवानी सम्पन्न गरेको छ। बागमती प्रदेशका केही जिल्ला तथा मध्य प्रदेशको पर्सा बाहेक सबै जिल्लामा मतपत्र ढुवानी भइसकेको निर्वाचन आयोगका उपसचिव कमल गेवालीले जानकारी दिनुभयो। काठमाडौँ उपत्यका सहित बागमती प्रदेशका रसुवा, नुवाकोट, काभ्रेपलाञ्चोक, दोलखा र सिन्धुपाल्चोकमा मात्र मतपत्र ढुवानी गर्न बाँकी रहेको आयोगले जनाएको छ। आयोगले हिमाली र पहाड़ी जिल्लाका अति दुर्गम तथा सड़क सञ्जालको पहुँच नभएका जिल्लाहरूमा हेलिकप्टरबाट मतपत्र ढुवानी गरेको छ। यसैबीच निर्वाचन आयोगले करका दरहरू परिवर्तन गरेको बारे गण्डकी प्रदेश सरकारलाई स्पष्टीकरण सोधेको छ। निर्वाचन आचार संहिता लागू भइसकेको अवस्थामा प्रदेश राजपत्रमा सूचना प्रकाशित गरी करका दरहरू परिवर्तन गरेको देखिएको भन्दै आयोगले स्पष्टीकरण सोधेको हो। गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्णय बदर गर्न आयोगले निर्देशन दिएको छ। यस्तै आयोगले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई पनि स्पष्टीकरण सोधेको छ। हाम्रो नेपाली पार्टीका उम्मेद्वारहरूले आफूलाई प्रमुख शाहको समर्थन रहेको भनी प्रचार प्रसार गर्ने गरेको पाइएपछि आयोगले उहाँलाई स्पष्टीकरण सोधेको हो। कान्तिपुर डायरीमा अब 5 थर डायरीको पालो। 5 थर डायरीबाट लक्ष्मी गौतमको नमस्कार। 5 थरमा प्रतिनिधि र प्रदेश सभा सदस्यका लागि उम्मेद्वारी दिएका विभिन्न दल र स्वतन्त्र उम्मेद्वारले विकास निर्माणका मुद्दालाई चुनावी एजेण्डा बनाएका छन्। उनीहरूले कुनै खास नयाँ कार्यक्रम ल्याउने भन्दा पनि यसअघि शुरू भएर अधुरो रहेका योजना पूरा गर्ने भन्दै भोट माग्न थालेका हुन्। केहीले प्रदेशको नामाकरणलाई मुद्दा बनाएका छन्। प्रतिनिधि सभातर्फ 1 निर्वाचन क्षेत्र रहेकोमा जिल्लामा 4 स्वतन्त्र सहित 15 जना प्रतिस्पर्धामा छन्। यस्तै प्रदेश सभातर्फको कका लागि 2 स्वतन्त्र सहित 10 र खका लागि 9 जनाको उम्मेद्वारी दर्ता भएको छ। अशान्ति र हिंसा विरुद्ध सन्देश दिने उद्देश्यले 5 थर स्थित आगेजुङ साङ्छ्यो गुम्बामा बौद्ध गुरूहरूले 3 दिन मौन व्रत बसेका छन्। जिल्लासँगै भारतको सिक्किम र दार्जिलिङबाट आएका 150 भन्दा धेरै लामा गुरू, बौद्ध धर्मावलम्बी र सर्वसाधारणले मौन व्रत बस्दै शान्ति र अहिंसाका पक्षमा प्रार्थना गरेका हुन्। व्रत बस्दा मानव जातिले दैनिक कार्य गर्दा जान अनजान हत्या भएका जीवात्मासँग क्षमा माग्नका साथै उनीहरूको आत्मा मोक्षका लागि प्रार्थना पनि गरिने प्रमुख लामा गुरू बिच्छु तेन्जिङले जानकारी दिनुभयो। 5 थरको फिल्म नगरपालिकाले चालू आर्थिक वर्षमा सञ्चालन हुने योजनाको प्रभावकारिताका लागि उपभोक्ता समितिका पदाधिकारी र सरकारवालालाई तालिम दिएको छ। नगरपालिकाले नगरका 14 वटै वडामा योजना सम्झौता, कार्यान्वयन, अनुगमन र फर्स्योटसम्म अपनाउनु पर्ने विधि प्रक्रिया बारे प्रशिक्षण दिएको हो। उपभोक्ता समिति मार्फत सञ्चालन हुने योजनालाई प्रभावकारी बनाउन सो विधि अपनाइएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश दाहालले जानकारी दिनुभयो। 5 थरको लालीखर्क र बतासे क्षेत्रमा स्थापना गरिएका होम स्टे सुनसान भएका छन्। सो क्षेत्रमा होम स्टे खोलिएको 2 महिना नबित्दै कोरोना संक्रमणका कारण प्रभावित भएकाले पर्यटकको चहल पहल हुन नसक्दा सुनसान भएको व्यवसायीहरू बताउँछन्। होम स्टे निर्माण गरिएको क्षेत्र रमणीय दृश्यावलोकन र जैविक खानेकुराका लागि प्रसिद्ध छ। कञ्चनजङ्घा, ताप्लेजुङ, तेह्रथुम र शङ्खसभासम्मका विभिन्न स्थान सो क्षेत्रबाट अवलोकन गर्न सकिन्छ। हस्त 5 थर डायरी आजलाई यति नै। लक्ष्मी गौतम बिदा हुन्छु। नमस्कार। 5 थर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। यो वर्ष पूर्वी नवलपरासीका 2 वटा इट्टा उद्योग बन्द भएका छन्। सञ्चालनमा रहेका उद्योगहरूले पनि उत्पादन बढ़ाउन सकेका छैनन्। भारतबाट ल्याउनु पर्ने कोइलाको मूल्य अत्यधिक बढ़ेकाले लागत बढ्न जाँदा उद्योगहरू नै धराशायी बनेको सञ्चालकहरूको भनाइ छ। इट्टा उत्पादक संघका जिल्ला सचिव कृष्ण गौतमका अनुसार इट्टा उद्योगको लागत बढ्न थालेकाले यो वर्ष उत्पादन समेत घट्नेछ। नवलपरासीमा मात्र नभई अहिले देशभरका इट्टा उद्योग समस्यामा छन्। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। चीन र रूसले उत्तर कोरियाको समर्थन गरेपछि संयुक्त राष्ट्रसंघको सुरक्षा परिषद बैठकमा शक्ति राष्ट्रबीच मतभेद भएको छ। उत्तर कोरियाले तीव्र गतिमा प्रहार गर्न सक्ने क्षेपणास्त्र सार्वजनिक गरेको विषयमा संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदले कारवाही गर्ने तयारी गरेसँगै चीन र रूसले असहमति जनाएका हुन्। उत्तरले क्षेपणास्त्र सार्वजनिक गरेको फ्रान्स, बेलायत, अमेरिका लगायतका राष्ट्रले राष्ट्रसंघको बैठकमा दावी गरेका छन्। सुरक्षा परिषदमा सहभागी 15 सदस्य मुलुकमध्ये चीन र रूसले भने उत्तर कोरियाको विपक्षमा संयुक्त विज्ञप्ति निकाल्न असहमति जनाएको अल जजिराले जनाएको छ।
अब खेल प्रसंग साफ अन्डर 15 महिला फुटबल च्याम्पियनशीपमा लगातार दोस्रो जित दर्ता गर्ने क्रममा नेपालले घरेलु टोली बंगलादेशलाई हराएको छ। बंगलादेशको ढाका स्थित मोस्तफा कमल रंगशालामा नेपालले फरवर्ड वर्षा ओलीको गोलमा 1-0 को जित दर्ता गरेको हो। वर्षाले खेलको 87औं मिनेटमा गरेको गोल नै निर्णायक साबित भयो। यसअघि नेपालले पहिलो खेलमा भुटानलाई 7-0 ले हराएको थियो। जितसँगै नेपाल अंक तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। नेपालले 2 खेलमा 6 अंक जोडेको छ। दोस्रो स्थानको बंगलादेशको 3 अंक छ। भुटानले हालसम्म अंक जोड्न सकेको छैन। भुटान पहिलो खेलमा बंगलादेशसँग 8-0 ले पराजित भएको थियो। नेपाल एपीएफ क्लबले प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय प्रतियोगिताको सेमी फाइनलमा स्थान बनाएको छ। कर्णाली प्रदेशलाई 44 रनले हराउँदै एपीएफले अन्तिम 4 मा स्थान बनाएको हो। 235 रनको विजयी लक्ष्य पछाएको कर्णाली 48 ओभर 1 बलमा 190 रनमा अल आउट भयो। कर्णालीका कप्तान तथा ओपनर रविन्द्र जंग शाहीले सर्वाधिक 80 रनको योगदान दिए। कर्णालीका शाही बाहेक अन्यले राम्रो प्रदर्शन गर्न सकेनन्। एपीएफका मौसम ढकालले 10 ओभरमा 51 रन खर्चेर 4 विकेट लिए। भुवन कार्की र कमल सिंह ऐरीले 2-2 विकेट लिए। आईसीसी टी20 विश्वकपको समूह ए बाट न्यूजील्याण्ड र इंग्ल्याण्ड सेमी फाइनलमा पुगेका छन्। श्रीलंकालाई आज 4 विकेटले हराउँदै इंग्ल्याण्डले सेमी फाइनलमा स्थान बनाएको हो। सुपर 12 मा न्यूजील्याण्ड समूह विजेता र इंग्ल्याण्ड उपविजेता बन्दै सेमी फाइनलमा पुगेका हुन्। यो नतिजाले साबिक विजेता एवं आयोजक अस्ट्रेलिया नेट रन रेटमा पछि पर्दै प्रतियोगिताबाट बाहिरिएको छ। जितको लागि 142 रनको विजय लक्ष्य पछ्याएको इंग्ल्याण्डले खेल सकिन 2 बल बाँकी छँदै 6 विकेटको क्षतिमा पूरा गर्यो। इंग्ल्याण्डको जितमा ओपनर एलेक्स हेल्सले सर्वाधिक 47 रन बनाए। क्याप्टेन जोस बटलरले 28 रनको योगदान गरे। पहिलो विकेटका लागि बटलर र हेल्सले 75 रनको साझेदारी गर्दै टीमलाई उत्कृष्ट शुरूआत दिलाएका थिए। बेन स्टोक 44 रनमा अभिजित रहे। श्रीलंकाका स्पिनर बानिन्दु हसरंगा, धनञ्जय डी सिल्भा र लाहिरू कुमाराले समान 2 विकेट लिए। यसअघि सिडनी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको श्रीलंकाले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 141 रन बनाएको थियो। श्रीलंकाका ओपनर पाथुम निसाङ्काले सर्वाधिक 67 रनको योगदान दिए। भानुका राजापाक्सेले 22 रन बनाए। इंग्ल्याण्डका तीव्र गतिका बलक मार्क वुडले 3 विकेट लिए। न्यूजील्याण्ड 5 मध्ये 3 मा जित, 1 मा हार र 1 खेलमा अंक बाँड्दै 7 अंकका साथ शीर्ष स्थानमा रह्यो। इंग्ल्याण्डको 3 मा जित, 1 मा हार र 1 खेलमा अंक बाँड्दै 7 अंकका साथ दोस्रो स्थानमा रह्यो। इंग्ल्याण्डको नेट रन रेट 0.473 रहेको थियो। यस्तै अस्ट्रेलियाले पनि समान 7 अंक भए पनि नेट रन रेटका कारण बाहिरिनु पर्यो। अस्ट्रेलियाको नेट रन रेट -0.173 रह्यो। सुपर 12 को समूह बी मा भने भोलि हुने 3 खेलले सेमिफाइनल समीकरण निर्धारण गर्नेछ। अवस्था साथै कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौं। तबसम्मका लागि रमेश र पवन लाग्या दिनुहोस्। नमस्कार।